हे वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले हेर्न खोज्दैछौँ बटरवर्थ फिल्टर डिजाइनको चाहिँ अब इक्जाम्पल हेर्न खोज्दैछौँ हामीले इक्जाम्पल। सो इक्जाम्पलको लागि अब मैले यहाँ लेखेको छु, हामीले यो कुराहरू फलो गरेर अनि यो फाइन्ड आउट गर्ने चाहिँ मजा आउनेछ। सो ओके, क्वेसन के भन्छ डिजाइन इन एनालग बटरवर्थ लो पास फिल्टर टु मिट दिज स्पेसिफिकेसन्स वेयर टी इक्वल्स टु 1 सेकेन्ड लिन सकिन्छ भनेको छ हामीलाई। ओके, सो 0.707 is magnitude of याच e to the power j omega is less than 0.707 which is also less than 1 for okay greater than this and this for omega c 0.3 pi सम्म। यसरी अर्को गिभन छ हामीलाई 0.2 सम्म which is 0.752 pi सम्म भनेको छ। सो यो नोटेसन र यो ओमेगा सी ओमेगा ओके यो पनि ओमेगा सी नै हो। यी नोटेसन भने के हुन्छ भन्दाखेरि डिजिटल फिल्टरका हुन्। सो बेसिकली यो चीजहरु दिएको भने डिजिटल फिल्टरको दिएको छ। अब हामीले के गर्नु पर्यो भने यसलाई पहिला हामीले त यो कुराहरु फाइन्ड आउट गर्नु पर्यो अनि बल्ल हामीले अरु कुरा फाइन्ड आउट गर्न सक्छौं। केपी भनेको के थियो रे? केपी भनेको के पनि थिएन, यो कुराहरुलाई हामीले डीबी मा रिप्रेजेन्ट गर्नु पर्यो। सो सुरुमा हामीले लेखौं केपी भनेको यो वाला चीज हो नि त, हैन? यो वाला पार्टको लागि हो नि त केपी भने। सो 20 log 0.707 गरे भने कति आउँछ? दैट इज आवर केपी इन डीबी। यसरी केएस भने के थियो हाम्रो? केएस भनेको यो चारवटा चीज पहिला फाइन्ड आउट गर्नु पर्यो। केएस भनेको यो टर्म थियो। सो 20 log 0.2 गरे भने कति आउँछ? दिस इज आवर डीबी। यहाँसम्म ठीक छ, गुड। अब अर्को भनेको हामीलाई चाहिने भनेको के त? ओमेगा हो नि त, ओमेगा क्यापिटल ओमेगा है। ओमेगा पी भनेको WP/T हुन्छ, ठीक छ? किन हामीलाई टी 1 सेकेन्ड गिभन छ। सो अनि ओमेगा पी भनेको के हुन्छ? यो दिस इज रेडियन पर स्याम्पल हो भने अब दिस इज आवर एनालग व्हिच इज रेडियन पर सेकेन्ड हुनेछ हो। सो मैले अब सिधै यहाँ लेखे ओमेगा पी इक्वल्स टु ओमेगा p/t इक्वल्स टु 0.3 पाई बाई 1 सेकेन्ड इक्वल्स टु 0.3 पाई रेडियन पर सेकेन्ड। यहाँसम्म ठीक छ, गुड। ओमेगा यास भनेको हुनेछ ओमेगा यास बाई टी, दिस इज 0.75 पाई बाई 1 सेकेन्ड इक्वल्स टु 0.75 पाई रेडियन पर सेकेन्ड। यहाँसम्म ठीक छ। सो ओमेगा यास हामीले लेख्न जान्नु पर्यो ओमेगा पी। यो ओमेगा यास भन्दा ग्रेटर छ, दिस इज ओमेगा यास एन्ड दिस इज ओमेगा पी, ठीक छ, गुड। अब यो हामीले फाइन्ड आउट गरौँ। यी चारवटा टर्म फाइन्ड आउट गरिसकेपछि अब हामीले 1 फाइन्ड आउट गर्न सक्छौं। 1 इज अर्डर। सो अर्डरको फर्मुला के छ हामीसँग? log 10 to the power minus 0.1 kp minus 1 by 10 to the power minus 0.1 ks minus 1 by 2 log ओमेगा p by ओमेगा यास। अब यो भ्यालु हामीले फाइन्ड आउट गर्यो भने आउने छ। अनि त्यसपछि सेकेन्डमा हामीसँग के आउने छ? ओमेगा सी हामीले निकाल्न सक्ने छौं। कट अफ फ्रिक्वेन्सी इज ओमेगा यास बाई ओके ओमेगा यास बाई 10 to the power minus 0.1 के यास माइनस 1 को पावरमा 1/2 यान गर्यो भने हामीले निकाल्न सक्ने छौं, ठीक छ, गुड। अब यो भने कति आउँछ हामीले हेर्ने छौं। अनि थर्ड नम्बरमा हामीले याच यान अफ यास फाइन्ड आउट गर्नुपर्ने छ। सो लेट्स सल्भ दिस विथ आवर क्याल्कुलेटर। सो सिम्पल म एकचोटि तपाईलाई देखाइदिन्छु कि यदि क्याल्कुलेटर पनि युज गर्न चाहिँ आएन भने सिम्पली पहिला तपाईले यो डिभाइड वालामा लानुभयो, त्यसपछि अनि गएर हामीसँग के छ त? लग छ, लग बाई लग छ। लगमा लग लेखेँ मैले, लगमा पनि फेरि डिभाइड छ। सो म के गर्छु त? डिभाइड गर्छु। लगमा पनि फेरि तपाईले अपन न्युमेरेटर र डिनोमिनेटर वाला गर्ने। अलिक क्लियर भएको छैन क्या? ओके, त्यसपछि अनि हामी के गर्छौं त? भ्यालु राख्छौं 10 to the power minus 0.1 इन्टु केपी। ओ सरी पहिला हामीले केपी को भ्यालु निकाल्नु पर्यो। 20 log 0.707 गर्यो भने आउने छ माइनस 3.01 डीबी, माइनस 3.01 डीबी आउने छ। यसरी मैले अर्को 0.2 लाई पनि गर्यो भने आउने छ माइनस 13.97 डीबी। र अघि हामीले डायग्राममा हेरेका थियौं दिस इज 0 पोजिसन, दिस इज केपी र दिस इज केएस भनेका थियौं। सो जहिले पनि केपी चाहिँ नेगेटिभमा सानो वाला भ्यालु र केएस चाहिँ नेगेटिभमा ठुलो वाला भ्यालु लिने र जहिले पनि नेगेटिभ भ्यालु लिने। इभन क्वेसनमा पोजिटिभ भ्यालु मात्र दिएको छ, एटेन्युएसन भनेर गेन भनेर दिएको छ भने वी विल टेक दिस एज अ नेगेटिभ भ्यालु व्हेन पुटिङ दिस हियर, ठीक छ? यहाँ राख्दाखेरि चाहिँ हामीले नेगेटिभ भ्यालु युज गर्ने छौं। अब हाम्रो सबै भ्यालु आइसकेको छ। अब हामीले काम गरौँ। सो ओके फाइन। अब मैले लगमा गएर के गरेँ त? लगमा गएर मैले के गर्छु त? 10 to the power 0.1 ओके
0.1 इन्टु 3.01 गरेँ मैले अनि -1 गरेँ। एक्ज्याक्टली डिटु त्यही इक्वेसन म यहाँ कपी गर्दैछु। तलपट्टि पनि 10⁻0.1 इन्टु के यास भनेको हामीसँग छ 13.97। मैले दुइटैको माइनस माइनस हुने भएर मैले के गरेँ त प्लस मात्र लेखेँ, -1 गरेँ र दुइटैलाई मैले ब्राकेट क्लोज गरेँ। अब म तल्लो पार्ट लेख्छु 2, ओके 2 देखिरहेछ होला, 2 लग। अब लगमा पनि फेरि हामीसँग न्युमिरेटर र डिनोमिनेटर छ। ओमेगा पी भनेको तपाईँले यो चिजलाई पहिला र्याडियनमा राख्नु होला। शिफ्ट मोड थिचेर तपाईँको यो 4 सेलेक्ट गर्नुभयो भने र्याडियनमा आउँछ। अनि गएर ओमेगा पी को भ्यालु हामीसँग छ 0.3 पाई, 0.3 पाई बाई ओमेगा यासको भ्यालु हामीसँग छ 0.75 पाई। योलाई मैले इक्वल गरेर सल्भ गरेँ भने कति आउँछ त 1.733 आएको छ। सी 1.733 आएको छ। सो यसको मतलब हो 1.733 आयो, विच इज इक्वल टु 2। हाम्रो लागि अब अर्डर हामीले लिनेछौँ 2। यसरी अब ओमेगा सी को भ्यालु क्याल्कुलेट गऱ्यौँ भने हामीले के हुनेछ, मैले अब चाहिँ यहीँबाट राखेर ओमेगा यासको भ्यालु हामीसँग छ 0.75 पाई बाई, यसलाई मैले राखेँ भने 10⁻1 इन्टु 13.97 -1 को पावरमा मैले राख्नेछु 1/2 इन्टु यान भनेको हामीसँग 2 छ भनेपछि 1/4 राख्नेछु मैले। ठिक छ, भेरी गुड। र यहाँबाट आउनेछ 1.065 र्याडियन पर सेकेन्ड आउनेछ ओमेगा सी को भ्यालु। यहाँसम्म पनि ठिक छ, भेरी गुड। अब याच यान यासको मतलब हो याच टु यास निकाल्नु छ हामीले। हामीसँग दुईवटा तरिका छ। एउटा तपाईँले के गर्नुहोस् त भन्दाखेरि म्यानुअल वेबाट जानुहोस्। अर्को भनेको याच यान यासमा हामीले के पनि गर्न पाइयो भने 1 प्रोडक्ट यास स्क्वायर प्लस बी के यास प्लस 1 गर्न पाइयो फर के इक्वल्स टु 1 to n/2 - 1 के अरे सरी n/2 सम्म, किनकि हामीसँग अहिले यान भने इभन छ। दिस इज इभन वाला केस भयो। सो मैले यो गर्न पाएँ। यो गर्नु भनेको हाम्रो कति आउँछ त भन्दाखेरि 1/1 प्लस सरी यास स्क्वायर प्लस बीके को भ्यालु भनेको हामीसँग के थियो, सी बीके इक्वल्स टु 2 sin 2k - 1/2 n पाई थियो हो। अब हामीसँग के को भ्यालु भनेको अहिले यान इक्वल्स टु 2 छ भनेपछि सिम्पली 1 सम्म मात्र जाने भयो, b1 मात्र हुने भयो। सो b1 भनेको 2 1 -1 भनेको यहाँ हुनेछ 2 sin π/4। ओके 2 sin π/4 भनेको कति हुनेछ 2 sin त्यो भनेको हुनेछ 1। ओके यो भनेको आउनेछ √2 सँग इक्वल आउँछ, द्याट इज 1.414 आउनेछ। यहाँसम्म ठिक छ, भेरी गुड। 1.4142 आउनेछ। सो यसको मतलब हाम्रो यास टु अफ यास के आयो त 1 यास स्क्वायर प्लस 1.414 यास प्लस 1 आयो। हामीले यास टु यास निकाल्यौँ है। अब यो कुरा चाहिँ हामीले के गर्यो त गिभन स्पेसिफिकेसनको लागि चाहिने अर्डर कति हो त्यो अर्डरबाट हामीले फाइन्ड आउट गरेर फाइनली निकाल्यौँ। अब यो आइसकेपछि दिस इज आवर थर्ड स्टेप। फोर्थ स्टेपले के भन्छ त यास एनालग यास चाहियो भाइ, द्याट इज यास ए अफ यास विच इज इक्वल टु यास टु अफ यासमा यासको ठाउँमा के गर्छ यास अपन ओमेगा सी राख्दै भन्न खोजा हो। यसको मतलब यो इक्वेसनलाई मैले मोडिफाई गरेँ भने 1 यासको ठाउँमा मैले यास बाई ओमेगा सी राखेँ स्क्वायर प्लस 1.414 यास बाई ओमेगा सी प्लस 1 हुने भयो। ठिक छ, मैले यासको ठाउँमा सिम्पली यास बाई ओमेगा सीले रिप्लेस गरेँ भने अब यो हाम्रो के हुने भयो भने तल मैले ओमेगा सी स्क्वायर कमन लिएर माथि पठाएँ भने ओमेगा सी स्क्वायर बाई यास स्क्वायर प्लस 1.414 यास ओमेगा सी प्लस ओमेगा सी को स्क्वायर हुन्छ। ठिक छ, अब यो भ्यालुहरू हामीले पुट गरिदिउँ अनि हाम्रो फाइनल रिजल्ट आउनेछ। ओमेगा सी भनेको हामीसँग यो छ 1.065 को स्क्वायर भनेको हामीसँग कति छ त 1.1342 आउनेछ। तलपट्टि हामीसँग यास स्क्वायर प्लस 1.414 इन्टु 1.065 1.506 यास प्लस 1.1342 आउनेछ। दिस इज आवर फाइनल
फाइनल बटरवर्थ फिल्टर। यो चाहिँ हो हाम्रो गिभन मतलब खोजेको यसले के हो भने यसले भनेको मिट दिस स्पेसिफिकेसनको लागि चाहिने बटरवर्थ फिल्टर भनेको यो हो विच इज एनालग फिल्टर यास। ठिक छ, यसरी हामीले एनालग फिल्टर फाइन्ड आउट गऱ्यौँ। अब हामीले हेर्नेछौँ यसरी डिजाइन गरिएका एनालग फिल्टरहरूलाई डिजिटल फिल्टरमा लाने तरिका, म्यापिङको प्रोसेस हेर्नेछौँ हामीले। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सम्पूर्ण इन्जिनियरिङ नोट्सलाई काइलाबाट.com भिजिट गर्नु होला।